मिथुन राशि हुनेहरूको लागि चाहिँ 2081 असार कस्तो हुनेछ? मङ्गल 11 भावमा छ। आम्दानीको घरमा बसेको मङ्गल शुभ मानिन्छ। धनम वर्धते गोधनै वाहनै वा, तपाईँको पशु पन्छी रूपी धन अथवा फार्मिङ एग्रिकल्चर व्यवसायबाट अथवा चाहिँ यो गाडी सवारी साधनहरूको किनबेचबाट, गाई घोडा यस्ता कुराहरू पशु पन्छीको व्यापारबाट पनि 11 भावको मङ्गलले शुभ फल दिन्छ। मङ्गल पाप ग्रह हो, तर त्रिषण एकादश 11 भावमा पाप ग्रह बस्नु चाहिँ ज्योतिषको दृष्टिमा निकै शुभ मानिन्छ। सो मङ्गल निकै शुभ फलदायी छ मिथुन राशि हुनेहरूको लागि असारको महिनामा। बुध दोस्रो भावमा छ। बुध भनेको शुभ ग्रह, दोस्रो भाव भनेको धन या बाणी। अब त्यो धनमा गएर बुध जस्तो शुभ ग्रह बस्नु यसले सेभिङतिर सङ्केत गरिरहेको छ। बाणीमा गएर बुध बस्नु एकदम बुद्धिमानी, क्यालकुलेसन गरेर बोल्ने बानीले गर्दाखेरि बिग्रेका रिलेसनहरू पनि बन्दै जान सक्ने, पब्लिक रिलेसन निकै राम्रो हुने सङ्केत गरिरहेको छ बोलीले गर्दाखेरि। सो बुध पनि शुभ फलदायी भइहाल्यो। सूर्य र शुक्रको युति लग्नमा गएर बसेको छ। कालपुरुष कुण्डलीमा सूर्य उच्च भइदिन्छ लग्नमा। सो मिथुन राशि हुनेहरूको लागि असारको महिना सूर्य चाहिँ लग्नमा बसिदिने हुनाले कन्फिडेन्ट बढ्ने, धेरै राम्रा कुराहरू हुने सम्भावना बन्छ। रोकिएका सरकारी काम कारबाहीहरू हुने यो सम्भावना पनि बन्छ। शुक्र त 20 गते 21 गतेसम्म अस्त नै छ, 21 गते उदय हुने हो। त्योभन्दा पछाडिको समयमा केही लग्नमा बसेको सूर्यले शुभ फल दिन्छ। हुन चाहिँ पारिवारिक सम्बन्धको लागि सूर्य र शुक्रको युति त्यति मिठो मानिँदैन, तर कम्पेरिटिभली 20-21 दिनका लागि शुक्र आफैमा अस्त भइदिएको हुनाले चाहिँ सूर्यले शुभ फल दिन्छ। शुक्र त फलदायी नै छैन, सकिनै हाल्यो। अब यो सूर्य लग्नमा गएर बसेको बेलामा चाहिँ अलिकति हड्डीसँग सम्बन्धित समस्याहरू आउने, क्याल्सियम खानुपर्ने, यी कुराहरू चाहिँ बन्छन् ज्योतिषले त्यसरी बताएको छ। अरू कुराहरू जस्तै कन्फिडेन्टका कुराहरू, सरकारी काम कारबाहीका कुराहरू, म गर्न सक्छु भन्ने आँट, साहस, आत्मविश्वास, सबै कुराहरूको लागि सूर्य चाहिँ निकै शुभ फलदायी छ। मिथुन राशि हुनेहरूको लागि चाहिँ मङ्गल पनि शुभ देखिन्छ, बुध पनि शुभ देखिन्छ, शुक्र पनि उदाएपछि शुभ नै देखिन्छ, सूर्य त शुभ नै भइहाल्यो। शनि 9 भावमा छ। भाग्यस्थानको शनिले चाहिँ अलिकति भाग्योदय ढिलो गराउँछ भन्ने छ। हुन चाहिँ गुरु गृहगतो शनि, गुरुको घरमा गएको शनि बलियै मानिन्छ, होइन? अब शनि आफ्नो घरमा छ, सोगृह छ, भावहरू विचार गर्दाखेरि 9 भाव भनेको बृहस्पतिको भाव हो, त्यहाँको शनिलाई केही हदसम्म ठिकै मानिन्छ। तर भाग्य उदय ढिलो हुने हुँदाखेरि चाहिँ यसले चाहिँ अलिकति कामहरू स्लो मोसनमा लक नलाग्ने खालको अथवा हुनुपर्ने कुराहरू टाइमली नभइदिने खालको कुराहरू आउँछ। र अनि शनि भनेको पाप ग्रह पनि भएको हुनाले चाहिँ अब तपाईँको जन्मकुण्डलीमा शनि बलियो छ भने अलगै कुरा, शनि नीच भएको अवस्थामा चाहिँ यो असारको महिनामा मिथुन राशि हुनेहरूलाई चाहिँ अलिकति भाग्यमा या भगवान्मा विश्वास भन्ने कुरा चाहिँ अलिक कम हुने अथवा हल्का नास्तिकता बढाउने यो सम्भावना पनि हुन्छ। यसमा ध्यान दिनु जरुरी छ। राहु कर्मस्थानमा गएर बसेको छ। कर्मस्थानको राहु अब केही हदसम्म सपोर्टिभ मानिन्छ। काम गर्ने ठाउँमा चाहिँ तपाईँलाई कसैको अन्डरमा काम गर्न मन नलाग्ने हुन्छ। अब त्यो हुँदाखेरि चाहिँ आफू फर्स्ट पोजिसनमा आफू जाने अथवा आफ्नो नेतृत्वमा अथवा आफू चिफ भएर अफिस खोल्छु अथवा काम सुरु गर्छु भन्ने किसिमको हुन्छ नि, आफ्नै बिजनेस स्टार्टअप गर्ने खालको पनि त्यो मति अथवा त्यो खालको इनर्जी दिन्छ राहुले। तर अरूको अन्डरमा काम गर्ने बेलामा चाहिँ राहु भनेको अलिकति झगडाको कारक पनि मानिन्छ, किनभने राक्षस स्वर भानुलाबाटै राहु केतु भएको हुँदाखेरि र त्यो राहु झगडाको ग्रह भएको हुनाले काम गर्ने ठाउँमा चाहिँ मनमुटाव हुने, अलिकति चाहिँ कसैको अन्डरमा काम गर्न मन नलाग्ने अथवा कसैले काम गर्ने ठाउँमा आफूलाई डोमिनेट गर्न खोज्यो भने त्यहाँनिर अलिकति भनाभन जस्तो हुने अवस्था आउन सक्छ। यसमा चाहिँ ध्यान दिनु जरुरी हुन्छ। सरकारी कामहरूमा पनि यो अलिकति रोकिने खालको योग बनेको छ मिथुन राशि हुनेहरूले, यो राहुको चाहिँ ध्यान दिनु पर्यो। केतु चतुर्थ भावमा छ। यो पनि छातीको लागि त्यति राम्रो मानिँदैन, तर आमासँग पनि टाढा राख्ने अथवा चाहिँ जन्मभूमिका लागि पनि यो केतु त्यति सपोर्टिभ नभएको हुँदाखेरि मिथुन राशि हुनेहरूको लागि चाहिँ यो विदेशको मामला चाहिँ असारमा केही हदसम्म यो केतुले गर्दाखेरि हुने सम्भावना चाहिँ हुन्छ। किनभने केतु भनेको त डिट्याचमेन्ट हो, अनि यो आमाबाट अथवा मातृभूमिबाट टाढा राख्ने समय चलेको हुँदाखेरि चाहिँ विदेश जान चाहनेहरूको लागि केतु चाहिँ केही हदसम्म सपोर्टिभ देखिन्छ। गुरु 12 भावमा छ। 12 भाव भनेको व्यय हो। गुरु पनि त्यहीँ गएर बसेको हुँदाखेरि चाहिँ गुरु सोगृह नै हुन्छ पढ्नको लागि। गुरु भनेको त विद्या बुद्धि हो, अब वर्किङको लागि भन्दा पनि, काम गर्नको लागि भन्दा पनि, पढ्नको लागि, आफ्नो वृत्ति विकासको लागि अथवा पिएचडी अथवा चाहिँ स्कलरसिपमा बाहिर जान चाहनेहरूका लागि चाहिँ केतुले देशबाट बाहिर लान खोज्ने र 12th हाउसको गुरुले चाहिँ पढ्नको लागि विदेश जान चाहिँ केही सपोर्ट गर्ने अवस्था देखिएको हुँदाखेरि विदेशको हकमा मिथुन राशि हुनेहरूको लागि असारको महिना केही आशालाग्दो छ।
समग्रमा हेर्दाखेरि चाहिँ एउटा शनि अलिकति कमजोर देखिन्छ, राहु पनि काम गर्ने ठाउँमा मनमुटापका कुराहरूलाई लिएर कमजोर देखिन्छ, अन्यथा हेल्थको कुराहरूलाई त केतु कमजोर नै भइहाल्यो, बाँकी विदेशका कुराहरू हेर्दाखेरि चाहिँ सपोर्टिभ देखिन्छ। सो तिन चारवटा ग्रहहरू चाहिँ अलिकति कमजोर, बाँकी पाँचवटा ग्रहहरू या चारवटा ग्रहहरू चाहिँ सपोर्टिभ भएको हुनाले मिथुन राशि हुनेहरूको लागि चाहिँ यो असारको महिना केही शुभफल केही अशुभफलहरू को मिश्रित खालको महिना हुने देखिन्छ। विदेश हुने जाने प्लानिङमा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि बेस्ट टाइम असार हो। ओम नमः शिवाय।